राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। कोरोना भाइरसबाट आज थप 9 जनाको मृत्यु, 634 जनामा संक्रमण, संक्रमितको संख्या 31,000 नाग्यो। सरकारले सर्वोच्चको आदेश उल्लङ्घन गरेको नेपाली कांग्रेसको आरोप, विदेशमा अलपत्र नागरिक ल्याउन खर्चिलो प्रणाली लगाएको दाबी। रामेछापको मनथलीमा निर्माणाधीन शिक्षण केन्द्र भत्कियो, ठेकेदारले लापरवाही गरेको स्थानीयको आरोप। रुसी राष्ट्रपति पुटिनका कट्टर आलोचक नावल्नीलाई थप उपचारका लागि जर्मनी पुर्याइयो, अवस्था अझै गम्भीर। र राष्ट्रिय क्रिकेट टोलीका खेलाडी, कर्मचारी तथा पदाधिकारीहरूको कोरोना बीमा प्रक्रिया अन्तिम चरणमा। अब पूरा समाचार। नेपालमा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा सुनसरी, पर्सा, बारा, सिरहा, मकवानपुर र भक्तपुरमा गरी 9 जनाको मृत्यु भएको जानकारी दिनुभयो। मृत्यु हुनेमा पर्साका 3, सुनसरीका 2, बारा, सिरहा, मकवानपुर र भक्तपुरका 1-1 जना रहेका छन्। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 146 पुगेको छ। सुनसरीमा एक 6 वर्षीय बालिका र एक 67 वर्षीय पुरुष, पर्सामा 61 वर्षीय पुरुष, 58 वर्षीय पुरुष र 48 वर्षीय पुरुष, बारामा 1 जना 58 वर्षीय पुरुष, सिराहामा 1 जना 68 वर्षीय पुरुष, मकवानपुरमा 1 जना 56 वर्षीय पुरुष र भक्तपुरमा 1 जना 73 वर्षीय पुरुष हुनुहुन्छ। आजसम्म निधन हुनेको जम्मा संख्या 146 जना पुगेको छ। प्रवक्ता गौतमले पछिल्लो 24 घण्टामा 12,019 जनामा गरिएको पीसीआर परीक्षणमा देशभर 634 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै कुल संक्रमितको संख्या 31,117 पुगेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 216 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 160, भक्तपुरमा 50 र ललितपुरमा 6 जना संक्रमित थपिएका हुन्। जम्मा 182 महिला र 452 पुरुष गरी जम्मा 634 जना संक्रमित भेटिनु भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न अस्पतालबाट 136 जना डिस्चार्ज भएको जानकारी दिनुभयो। यो सहित कोरोना निको हुनेको संख्या 18,350 पुगेको छ। मन्त्रालयका अनुसार हाल देशभरका क्वारेन्टिनमा 11,658 र 12,621 जना आइसोलेसनमा उपचाररत रहेका छन्। विदेशमा अलपत्र परेका नेपाली श्रमिकलाई स्वदेश फर्काउन श्रमिकमाथि खर्चिलो प्रणाली लगाएको भन्दै नेपाली कांग्रेसले विरोध गरेको छ। महँगो भाडा दर तोकेर सरकारले सर्वोच्चको आदेश उल्लङ्घन गरेको कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले निकालेको विज्ञप्तिमा उल्लेख छ। गत 4 गते सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा गएर अप्ठ्यारोमा परेर नेपाल आउन चाहेका नेपाली नागरिकलाई सरकारी कोषबाटै उद्धार गर्न भनेर सरकारलाई आदेश जारी गरेको थियो। 6 महिनादेखि बेरोजगार भएर खाडीमा बसेका नेपाली श्रमिकलाई चार्टर्ड फ्लाइटको महँगो टिकट खरिद गर भन्नु न्यायोचित नभएको भन्दै नेपाली कांग्रेसले त्यस्ता श्रमिकलाई निशुल्क स्वदेश फर्काउन सरकारलाई आग्रह गरेको छ।
त्यस्तै कछुवाको गतिमा उद्धार भएको भन्दै नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको पीडा बुझ्ने हृदय सरकारसँग नभएको पनि बताउनु भएको छ। सरकारको पछिल्लो निर्णय अनुसार सरकारले विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार भन्दा पनि व्यापार बढी गरिरहेको प्रवक्ता शर्माको आरोप छ। श्रमिक आफैले चार्टर्ड फ्लाइटको महँगो टिकट काट्नुपर्ने, होटल क्वारेन्टिनमा खर्च बेहोर्नुपर्ने, पीसीआर परीक्षण आफै गराउनुपर्ने र घर पुग्ने यातायात खर्च समेत आफैले गर्नुपर्ने कारणले सरकारसँग मानवताको भावना कम रहेको उहाँको भनाइ छ। सरकारी खर्चमै क्वारेन्टिन, परीक्षण र घर पुग्ने प्रबन्ध मिलाउन सरकारलाई कांग्रेसले आग्रह समेत गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र समस्या र समाधानका बारेमा सुझाव दिन गठित कार्यदलले आफ्नो प्रतिवेदन अध्यक्षद्वयलाई बुझाएको छ। महासचिव विष्णु पौडेलको संयोजकत्वमा गठित कार्यदलले तयार पारेको प्रतिवेदन आज अध्यक्षद्वयलाई बुझाइएको हो। महासचिव पौडेलले पार्टीभित्रको आन्तरिक एकता मजबुत बनाउन प्रतिवेदनले आवश्यक सुझाव दिएको बताउनुभयो। कार्यदलको सर्वसम्मतिले पारित गरेको प्रतिवेदनमा पार्टीभित्रका आन्तरिक विवादलाई सहमतिकै आधारमा टुङ्गो लगाउन सकिने गरी सुझाव समेत दिइएको छ। अब नेपाल कम्युनिस्ट पार्टीभित्रका तमाम समस्याहरू, अन्तर्विरोधहरू पारस्परिक छलफल र सहमतिका साथ समाधान हुन्छन्। नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध रहन्छ। यसले चाहिँ आफ्नो काँधमा आएका व्यवहारहरूलाई सफलताका साथ पूरा गर्दै अगाडि बढ्छ भन्ने कुरा चाहिँ स्पष्ट गरेको छ। साउन 30 गते शुक्रबार अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले महासचिव विष्णु पौडेलको संयोजकत्वमा भीम रावल, सुरेन्द्र पाण्डे, शंकर पोखरेल, पम्फा भूषाल र जनार्दन शर्मा सदस्य रहेको कार्यदल गठन गर्नुभएको थियो। कार्यदललाई साउन 32 गते बसेको नेकपा सचिवालय बैठकले अनुमोदन गरेको थियो। कार्यदलले दिएको प्रतिवेदन अध्यक्षद्वयले अध्ययन तथा आवश्यक परे संशोधन सहित सचिवालयको बैठकमा पेश गर्ने र सचिवालयबाट स्थायी समितिको बैठकमा पेश गरिने महासचिव पौडेलले बताउनुभयो। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा साउन 30 गते गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 32 पुगेको छ। आज थप 2 जनाको शव भेटिएपछि मृतकको संख्या 32 पुगेको इलाका प्रहरी कार्यालय जलवीरेले जानकारी दिएको छ। आज 35 वर्षीय सानो कान्छी दोङ र उनकी 4 वर्षीय छोरी करिश्माई दोङको शव भेटिएको प्रहरीले जनाएको छ। पहिरोमा बेपत्ता अन्यको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजी गरिरहेको बताइएको छ। पहिरोमा 37 घरमा क्षति पुगेको छ भने 39 जना बेपत्ता भएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत 5 वर्षमा भए गरेका काम र अनुभवहरू आदान प्रदान गर्न भर्चुअल माध्यमबाट राष्ट्रिय परिसंवाद कार्यक्रम गर्ने भएको छ। सोमबारबाट 3 दिनसम्म चल्ने परिसंवादमा भूकम्प पछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापनामा प्राप्त गरेका अनुभव, सफल अभ्यास एवं सिकाइहरू आदान प्रदान गरिनेछ। भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनामा नेपालले प्राप्त गरेको ज्ञान, सिकाइ र अनुभवहरू अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउने तथा अभिलेखीकरण गर्ने उद्देश्यले कार्यक्रम गर्न लागि प्राधिकरणले जनाएको छ। कार्यक्रममा 53 वटा शोधपत्रहरू रहेका छन्, जसमा हाउसिङ विधामा मात्रै 24 वटा पेपर छन्। अनुभवहरू के भयो, त्यो अनुभवहरू, यसका सिकाइहरू हामीले चाहिँ अन्तर्राष्ट्रिय समुदायको सामु र नेपालको पनि भविष्यको लागि हामीले रेकर्ड गर्ने क्रममा छौँ। रेकर्ड गरेर त्यसलाई जाने प्रस्तुति गर्ने क्रमको जाने एउटा कडी पर्सि सुरु हुने कार्यक्रम हो, सिम्पोसियम हो। प्राधिकरणले आगामी नोभेम्बरमा काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने कार्यक्रम तय गरेको छ। परिसंवादमा प्राधिकरण लगायत सरकारी निकाय, प्रतिनिधि, पुनर्निर्माणमा सहयोग गरेका दात्री निकाय तथा विकास साझेदार संस्थाका प्रतिनिधि, विषयगत विज्ञहरू, भूकम्प पीडित निजी क्षेत्रका प्रतिनिधि एवं कार्यपत्रका प्रस्तोताहरू सहभागी हुनेछन्।
कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बुधबारदेखि लागू गरिएको निषेधाज्ञाको तेस्रो दिन आज काठमाडौँका सडक सुनसान देखिएका छन्। पछिल्लो समय कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेपछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरिएको हो। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा जारी भएको तेस्रो दिनसम्म पनि उपत्यकाका विभिन्न सडकहरू सुनसान देखिएको छ। दैनिक रूपमा जाम हुने उपत्यकाका मुख्य चोकहरू नयाँ बानेश्वर, तीनकुने, कोटेश्वर, जडीबुटी, सातो बाटो, एकान्त कुना, वल्खु, कलङ्की, त्रिपुरेश्वर, रत्न पार्क, सिंहदरबार, माइती घर, थापाथली सुनसान देखिएका छन्। त्यस्तै काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा, कलङ्की, कोटेश्वर, जडीबुटी र बल्खुमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थितिका साथ चेक जाँच भइरहेको छ। औषधि पसल, खाद्यान्न लगायतका अति आवश्यकीय पसलहरू खुलेका छन्। निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएका छन्। प्रहरीले अनावश्यक रूपमा हिँडडुल नगर्न सर्वसाधारणलाई सचेत समेत गराएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन विघ्नहर्ता भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी पर्व आज मनाइएको छ। सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ। यस अवसरमा आज उपत्यकाका अशोक विनायक, चन्द्र विनायक, सूर्य विनायक, कमल विनायक, कमलादी लगायत देशभरका गणेश मन्दिरहरूमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिएकोमा यस वर्ष कोरोना भाइरसको कारण घरमै गणेशको पूजा आराधना गरी मनाइएको छ। शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्र पूजाको अधिकार प्राप्त छ। आज हरितालिका तीजको व्रत परायण गरी गणेशको व्रत गर्ने शास्त्रीय मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। आजको दिनलाई नेवार समुदायले चौथा पर्वका रूपमा मनाएका छन्। मधेसको एक महत्त्वपूर्ण पर्व चौरचन हर्षोल्लासका साथ मनाइएको छ। छठपछि दोस्रो ठूलो पर्वको रूपमा रहेको चौरचन पर्व कोरोनाका बीच मनाइएको हो। मधेस र खास गरी मिथिला क्षेत्रमा मनाइने यो पर्व यसपालि भने कोरोनाका कारण केही खल्लो भएको छ। मधेसको एउटा महत्त्वपूर्ण पर्व चौरचन हर्ष उल्लासका साथ मनाइएको छ। चौरचन पर्व मधेसमा मनाइरहँदा कोरोना भाइरसको महामारीले यसलाई पनि नराम्ररी प्रभावित बनाएको छ। निकै नै हर्ष उल्लासका साथ मनाइने यस पर्वमा कोरोना भाइरसको समस्याका कारण आफन्तजनहरू आउन नसकेपछि यस वर्षको पर्व खल्लो बनेको छ। विगतका वर्षमा चौरचन पर्वमा चढाइने फलफूल, भाँडाकुँडा, मिठाई र तरकारीको बिक्री राम्रो हुने भए पनि यस वर्ष कोरोनाका कारण खासै बिक्री हुन नसकेको व्यवसायीहरूको भनाइ छ। प्रशासनले पर्वलाई मध्यनजर गर्दै सतर्कताका साथ बजार खुल्न दिए पनि ग्राहक नै नआएको व्यवसायीको भनाइ छ। कैला न है ग्राहक नहीं अब है बंदी में कथा से लोग आते हैं बंदी में लोग कहां से आते हैं सदन से कदे बिक्री है तू अथी बिकले या कते बिक्री होते এখন तकला तो जाते हैं आन साल कते होइछले आन साल कते होइछले आन साल तो 60-70 के बेची छले हम त 50 रुपैयाँ रे सर छठ पर्व जस्तै यस पर्वमा पनि माटोले निर्मित भाँडाकुँडाको प्रयोग हुने गरेको छ। माटोले निर्मित भाँडाकुँडा लाखौंको बिक्री हुने गरेको तर यस वर्ष कोरोनाका कारण ग्राहक नै नआएकाले आमदानी गर्न नसकिएको भाँडाकुँडा व्यवसायीको पीडा छ। बहुत कम के बराबर में इनकी रहल के नाम जे आन साल केते के बची रहे टर्नओवर आन साल ऐसे दुगुना तीन गुना के फर्क है। आन साल से दुगुना तीन गुना के फर्क है इस साल। तो ई दुकान कम खुला से है कि ग्राहक कम होले? ग्राहके कम अले। अब अता उती से गांव घर से आदमी कम आवे के कारण एना भेल। चौरचनमा सूर्यास्तपछि गाईको गोबरले लिपेर बनाइएको आँगनमाझको चतुष्कोण यज्ञस्थलमा दीप प्रज्वलन गरी व्रतालुले फलफूल र मिष्टान परिकार चन्द्रमालाई देखाएर चौरचन व्रत समापन गर्ने मैथिल परम्परा छ। कोरोना भाइरसको यो अवस्थामा आउँदै गरेको नेपालीहरूको महान चाडपर्वहरूमा पनि व्यापार व्यवसाय नहुने हो कि भन्ने चिन्ताले व्यवसायीहरूलाई पिरोलेको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
देश कोरोनाले शिथिल छ, जनता लकडाउनले पीडित छन्। यति बेला नेपालका किसानहरू कोरोनाले भन्दा पनि खेतमा छर्ने मल नपाउँदा अझै पीडित भएका छन्। सरकारले आफूहरूलाई मल नदिने र भारतबाट समेत ल्याउन नदिएको बाँके नरैनापुरका किसानहरूले गुनासो गरेका छन्। बाँकेमा मात्र नभई देशभरका किसानहरू हरेक वर्ष मलको समस्या भोग्दै आएका छन्। नेपाल सरकारले न त मलको व्यवस्था गर्छ न त सीमा पारीबाट ल्याउनै नै दिन्छ। सीमाबाट नेपालीहरू बाध्य भएर चोरीबाट हुँदै खेतमा छर्ने मल ल्याउन बाध्य भएका छन्। नेपाल सरकारले मलको व्यवस्थापन गाउँपालिकालाई नै दिएर समस्या समाधान गर्नुपर्ने बाँके नरैनापुर गाउँपालिकाका स्थानीयको भनाइ छ। नेपाल सरकारले हाम्रो यहाँ व्यवस्था गरेको छैन, भेट्दैन। अब इन्डियाबाट चोरी लुका गरेर ल्याउँछन्। अब गाउँपालिकामा हो या वार्डमा हो त्यो मल खाद बिउको स्टोरै गर्नु पर्यो सर, सरकारको तर्फबाट। स्थानीय सरकार र केन्द्र सरकारले कृषकका लागि विभिन्न अनुदान, कृषि पेसालाई प्रोत्साहन दिँदै आएको भए तापनि किसानलाई समस्या परेको बेला सरकारले सहायता गरेको देखिँदैन। नेपाली बजारमा मल नपाएर सीमापारीबाट ल्याउन खोज्दा सरकारले ल्याउन नदिएको स्थानीयको गुनासो छ। बाध्यताले मल ल्याउन सीमापारी पुग्ने किसानहरू सहजै मल ल्याउन पाउँदैनन्। उनीहरूले ल्याएको मल प्रहरीले पक्राउ गरी भन्सार कार्यालयमा बुझाउने गरेको छ। ये सब खेत में न डाला जाए तो का खावा जी, का पिया जी, न कुछ पैदा हो, न कुछ वैसे पानी गिरत नहीं है हजूर, तो कहाँ से थी हम लोग जिया जी हजूर। अगर कोई लेके आवे तो कोई गाड़ी छोड़ ले, घोड़ा छोड़ ले, और छोड़े के बाद में उसका ले जाए होली लाम पर चढ़ा दे। अब हम लोग कहाँ से लेके आओ, जो मजदूर आदमी हम लोग। किसानले मल नपाउने समस्या वर्षौंदेखि झेल्दै आएका छन्। राज्य सत्तामा बसेर नीतिगत कुरा मात्र गर्ने तर व्यवहारमा लागू नगर्दा किसानहरू खेतीपाती व्यवसायबाट नै पलायन पो हुने हुन् कि भन्ने चिन्ता बढेको देखिन्छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। पछिल्लो एक सातादेखि भरतपुर महानगरपालिकाको मुख्य बजार क्षेत्र नारायणगढको फोहोर नउठ्दा बजार नै दुर्गन्धित बन्न थालेको छ। भरतपुरको मुख्य बजार नारायणगढको लायन्स चोकदेखि शहीद चोक हुँदै पुल चोकसम्म ठाउँ ठाउँमा फोहोर थुपारिएका छन्। सबै मानिस भित्रै रहँदा सडक झनै सफा देखिनु पर्नेमा नारायणगढ बजार र भरतपुरको दृश्य भने झनै फोहोर देखिएको हो। भरतपुर महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रेम राज जोशीले कोरोनाका कारण फोहोर उठाउन समस्या भइरहेको बताउनुभयो। नारायणगढ क्षेत्रको फोहोर फालिँदै आएको नारायणी नदी किनारका बासिन्दाले अवरोध गरेका कारण फोहोर उठ्न नसकेको उहाँले बताउनुभयो। फोहोरमा राजनीति गरिँदा बजार क्षेत्र दुर्गन्धित हुन पुगेको जोशीको भनाइ छ। भरतपुरको फोहोर व्यवस्थापनको ठेक्का पाएको बेस्ट म्यानेजमेन्ट ग्रुप अन्तर्गत भरतपुर परियोजनाका संयोजक देवी प्रसाद घिमिरेले विभिन्न हानिकारक तथा संक्रमणयुक्त फोहोर आउने र कोरोनाको जोखिम बढ्ने भन्दै स्थानीयवासीले फोहोर फाल्न नदिँदा आफूहरूले फोहोर उठाउन नसकेको बताउनुभयो। संयोजक घिमिरेले फोहोर उठाउने कर्मचारीको समेत स्वास्थ्य सुरक्षा हुन नसकेको गुनासो गर्नुभयो। आफूहरूले सेनिटाइजर, मास्क, पन्जा लगायत स्वास्थ्य सामग्री उपलब्ध गराइरहेको भए पनि अस्पतालका संक्रमित वस्तु ओसार पसार गर्दा जोखिम उच्च रहेको उहाँको भनाइ छ। महानगरपालिकामा सामान्य अवस्थामा दैनिक 70 टन फोहोर निस्कने गर्दछ। हिमाली जिल्ला मनाङमा थप 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मोरङको विराटनगर घर भई मनाङ बस्दै आएका 57 वर्षीय पुरुष र चितवन भरतपुरका 51 वर्षीय पुरुषमा कोरोना भेटिएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको हो। जिल्ला प्रवेश गरेका 18 जनाको पीसीआर परीक्षणका लागि नमुना संकलन गरी पठाइएकोमा 2 जनामा कोरोना संक्रमण देखिएको मनाङका प्रमुख जिल्ला अधिकारी ध्रुव गिरीले जानकारी दिनुभयो। हाल संक्रमित 2 जनालाई सदरमुकाम चामे स्थित जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको मनाङ सीएमसीले जनाएको छ। संक्रमित 2 जना मनाङको ङिस्याङ गाउँपालिका अन्तर्गत विद्यालयका शिक्षक हुन्। सरकारले लकडाउन खुकुलो बनाएसँगै विद्यालय खुल्ने भन्दै 1 साता अघि मात्रै उनीहरू मनाङ पुगेका हुन्। यसअघि मनाङमा 1 जना व्यक्तिमा मात्रै कोरोना संक्रमण देखिएको थियो। यसैबीच जिल्ला प्रशासन कार्यालय मनाङले जिल्ला प्रवेशमा पुनः कडाई गरेको छ।
नेपाल र इजरायल बीच कूटनीतिक राहदानी वाहकलाई एक अर्को देशको यात्रा गर्दा 90 दिनसम्म प्रवेशाज्ञा लिनु नपर्ने सम्झौता भएको छ। इजरायलको जेरुसेलम स्थित परराष्ट्र मन्त्रालयमा आयोजित कार्यक्रममा इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान साख्य र इजरायलका तर्फबाट इजरायली परराष्ट्र मन्त्रीले सम्झौतामा हस्ताक्षर गरेको इजरायल स्थित नेपाली दूतावासले जानकारी दिएको छ। सो अवसरमा केयर गिभिङ क्षेत्रमा पुनः नेपालीलाई ल्याउने तथा रोजगारीका अन्य क्षेत्रका बारेमा पनि छलफल भएको दूतावासले जनाएको छ। अब आर्थिक समाचार। रामेछापको सदरमुकाम मन्थलीमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको छ। मन्थली नगरपालिका 1 सानी मदौमा निर्माणाधीन चिस्यान केन्द्र निर्माण भइ नसक्दै भत्किएको हो। रामेछापको मन्थली नगरपालिका 1 सानी मदैमा निर्माणाधीन तरकारी तथा फलफुल चिस्यान केन्द्र निर्माणकै क्रममा भत्किएको छ। बागमती प्रदेश सरकारको 5 करोड र मन्थली नगरपालिकाको 2 करोड गरी 7 करोडको बजेट साझेदारीमा निर्माण भइरहेको चिस्यान केन्द्रको पर्खाल भासिनुका साथै ढलान समेत फुटेर चिराचिरा परेको छ। चिस्यान केन्द्र निर्माणको लागि जमिन खार्ने क्रममा थुपारिएको माटोमाथि नै भवनको जग राखिएको र कमजोर निर्माण सामग्री प्रयोग गरिएको कारण भवनको ढलान फुट्ने र भासिने गरेको स्थानीयको भनाइ छ। फुको माटोमा ढलान हालिएको कारणले गर्दा सामान्य वर्षाको पानीले पनि यो ठाउँ भासिन गएको छ। पानी हालेर गलाउनु पर्थ्यो पुरेको ठाउँ, माटो बस्थ्यो, अनि मेसिन लाएर त्यसलाई थिचेपछि मात्र ढलान हालेको भए हुन्थ्यो। विकास निर्माणसँग सम्बन्धित कुनै पनि निर्माण आयोजना परियोजनाहरूको लागत बजेट, निर्माण अवधि, निर्माण हुने संरचनाको विवरण खुलाएर निर्माण क्षेत्रमा सूचना पाटी राख्नुपर्ने व्यवस्था छ। तर 7 करोडको लागतमा निर्माण भइरहेको आयोजनाको सूचना पाटी समेत राखिएको छैन। भवनको टाई बिम समेत माटोमाथि नै राखिएको र ढलान पनि गुणस्तरहीन रहेको स्थानीयको आरोप छ। कुनै पनि ढलान गर्दाखेरि 4 इन्च 5 इन्च चाहिन्छ भन्छ, यहाँ हाफ इन्च जम्मा ढलान छ। अहिले सामान्य मन्थली जस्तो ठाउँमा सामान्य वर्षाले नै पुरै भासिएको छ, वाल भासिएको छ, टाई बिम छैन, माटामाथि टाई बिम राखिएको छ। र यहाँ यो कुन कम्पनी हो, यो चाहिँ कहिलेबाट सुरु भएर कहिलेसम्म सक्ने हो, एउटा बोर्डसम्म राखिएको छैन। इजी इन्फा प्रालीले चिस्यान केन्द्रको भवन निर्माणको जिम्मा पाएको थियो। निर्माण कार्य गुणस्तरहीन भएकाले अहिले निर्माण भएको संरचना पूर्ण रूपमा भत्काएर इस्टिमेट अनुसारको संरचना निर्माण नभएसम्म काम अगाडि बढ्न नदिने स्थानीयको भनाइ छ। पुरै यहाँ सोलिङ गरेर हाम्रो इस्टिमेटमा भएको इस्टिमेट अनुसार ढलान गरिसकेपछि मात्र यहाँभन्दा माथिको काम अघि बढाउन दिन्छौँ। नभएदेखि समुदायको तर्फबाट हामी आफू मर्न तयार छौँ, तर यो कामलाई अघि बढाउन यसै गरी बदमासी गरेर अघि बढाउन चाहिँ हामी दिँदैनौँ। चिस्यान केन्द्र निर्माणको जिम्मा पाएका निर्माण व्यवसायी उत्तम पौडेलले भवनको पर्खाल भासिनु र ढलान भत्किनुमा प्राविधिक समस्या भएको स्वीकार गर्नुभएको छ। भत्किएको र भासिएको ठाउँमा सुधार गरिदिने पनि पौडेलले बताउनु भएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। मुलुकमा कोरोना संक्रमित बढेसँगै कोरोना बिमा गर्नेको संख्या पनि बढेको छ। देशभर संक्रमितको संख्या बढेसँगै कोरोना बिमा गर्नेको संख्या 7.5 लाख पुगेको हो। बिमा समितिका अनुसार कोरोना बिमाबाट 42 करोड प्रिमियम सङ्कलन भएको छ भने दावीका लागि आउनेको संख्या पनि 260 बढी पुगेको छ। सुरुवातमा खासै आकर्षण नदेखिएको कोरोना बिमा पछिल्लो समय लोकप्रिय बनिरहेको समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउनुभयो। वैशाख 7 देखि सुरु भएको कोरोना बिमा कार्यक्रमको 4 महिने अवधिमा बिमितको संख्या उल्लेख्य रूपमा बढेको हो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीका खेलाडी, कर्मचारी तथा पदाधिकारीहरूको कोरोना बिमा प्रक्रिया अन्तिम चरणमा पुगेको बताएको छ। क्यानले 2 साता अघि खेलाडीहरूसहित 45 जनाको कोरोना बिमा गर्ने निर्णय गरेको थियो। क्यानले कोरोना कहरका बीच खेलाडी, पदाधिकारी र कर्मचारीको स्वास्थ्य सतर्कता सुनिश्चित गर्न कोरोना बिमा गर्न लागेको क्यानले जनाएको छ। क्यानको वार्षिक अनुबन्धमा रहेका 22 तथा अनुबन्ध बाहिरका 3 जना गरी 25 जना खेलाडीसँगै पदाधिकारी र कर्मचारी गरी कुल 45 जनाको कोरोना बिमाको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। सरकारले घोषणा गरेको निषेधाज्ञाका कारण
कारण बीमा प्रक्रियामा केही ढिलाइ भएको क्यानले जनाएको हो। क्यानले कोरोना बीमा योजना अन्तर्गत 1 वर्षको लागि 1 लाख बराबरको बीमा गर्ने निर्णय गरेको थियो। क्यानले महिला खेलाडीहरूको पनि कागजपत्र माग्ने प्रक्रिया सुरु गरिसकेको जनाएको छ। नेपाल ब्याडमिन्टन संघ एनबिएले ब्याडमिन्टनका राष्ट्रिय खेलाडीहरूको कोरोना बीमा गर्न कार्यको थालनी गरेको छ। एनबिएले शनिबार राष्ट्रिय खेलाडीहरूको सबै विवरण सङ्कलनको कार्य सकाउने र आइतबारबाट बीमाको प्रक्रियामा जाने जनाएको छ। कोरोना कहर बढ्दै गएपछि खेलाडीहरूको स्वास्थ्य सुरक्षाका निम्ति एनबिएले कोरोना बीमा गर्ने योजना बनाएको हो। एनबिएका उपाध्यक्ष सुभाष श्रेष्ठले शनिबार भित्रमा 35 जना राष्ट्रिय खेलाडीहरूको विवरण सङ्कलन भइसक्ने र आइतबारबाट बीमाको प्रक्रिया सुरु हुने बताउनुभयो। विभिन्न खेल सङ्घहरूले आफ्ना खेलाडीहरूको कोरोना बीमा गरिरहेको समयमा एनबिएले पनि आफ्ना सबै राष्ट्रिय खेलाडीहरूको बीमा गर्ने कार्यको सुरुवात गरेको हो। एनबिएले प्रत्येक खेलाडीको 1 वर्षका लागि 1 लाखको दरले कोरोना बीमाको योजना बनाएको हो। एनबिएले नेपाल इन्स्योरेन्स बीमा कम्पनीबाट खेलाडीहरूको बीमा गर्न लागेको हो। क्यारिबियन प्रिमियर लिग सिपिएल अन्तर्गत आज राति सन्दीप लामिछाने सम्मिलित टिम जमैका तलवाले आफ्नो तेस्रो खेल खेल्दैछ। जमैकाले आज तेस्रो खेलमा युएना अमेजन वारियर्सको सामना गर्न लागेको हो। जमैकाले यस सिजनको सिपिएल अन्तर्गत खेलेका 2 मध्ये 1 मा जित र 1 मा हारको सामना गरेको छ। जमैका आजको खेलमा युगानालाई हराउँदै शीर्ष स्थानमा रहेको ट्रिबाको नाइट्स राइडर्ससँग अङ्क बराबरी गर्ने प्रयासमा रहनेछ। 2 खेलमा 2 अङ्क रहेको जमैका अहिले तालिकाको चौथो स्थानमा छ। यी 2 बीचको खेल टरुबा स्थित ब्रायन लारा क्रिकेट एकाडेमीमा नेपाली समयअनुसार मध्यरात 12 बजेबाट सुरु हुनेछ। पहिलो खेलमा सेन्ट लुसियासँग जित निकालेको जमैकाले दोस्रो खेलमा नाइट राइडर्ससँग पराजित भएको थियो। सन्दीपले दुवै खेलमा 1-1 विकेट लिएका थिए। महाकुम्भ मेला ओलम्पिकमा सहभागिता जनाउँदै पदक हासिल गर्ने लक्ष्य प्राय सबै खेलाडीले बुनेका हुन्छन्। नेपाली खेलाडी पनि त्यो लक्ष्यलाई पूरा गर्न दिनरात मेहनत गरिरहेकै छन्। कोरोना महामारीका कारण 1 वर्षपछि धकिलिएको टोकियो ओलम्पिकका लागि नेपाली खेलाडी अभ्यास गर्न नपाउँदा सहभागिता खल्लो हुनेमा चिन्तित छन्। ओलम्पिक सहभागिता जनाउनु नेपाली खेलाडीका लागि एउटा ठूलो उपलब्धिको सूचनाको रूपमा लिइन्छ। छनौट चरण पार गर्दै नेपाली खेलाडीले सहभागिता जनाए नेपाली खेलकै शानको रूपमा व्याख्या गरिन्छ। त्यसो त अहिलेसम्म छनौट पार गरेर ओलम्पिकमा ताइक्वान्डोका सङ्गिना वैद्य र दीपक विष्टले मात्र राष्ट्रको प्रतिनिधित्व गरेका छन्। उनीहरूको अब्बल मेहनत र लगावले ओलम्पिकबाट खुलेको थियो, तर अहिले नेपाली खेलाडीको ओलम्पिक सहभागितालाई कोरोना तगारो बनेको छ। अभ्यासमा जुट्न नपाउँदा नेपाली खेलाडीलाई ओलम्पिक सहभागिताको खुड्किलो छनौट चरण पार गर्न निकै कठिन छ। छनौटमा असफल भए पनि छनौट प्रतियोगितामा गरिएको प्रदर्शन र प्राप्त नतिजाका आधारमा ओलम्पिक सहभागिताको मौका दिने माध्यम वाइल्ड कार्ड मौकालाई सदुपयोग गर्न कहरका बीचमा पनि अभ्यास गर्न दिनुपर्ने खेल विज्ञ सुनिल नरसिंह राणाको तर्क छ। यो ट्रेनिङ भनेको अनगोइङ प्रोसेस हो कि कहिले पनि रोकिन हुँदैन है। थ्रु आउट द इयर चाहिँ नि हाम्रो चाहिँ ट्रेनिङ चाहिँ कन्टिन्यू नै हुनुपर्छ। होइन भने के हुन्छ भने एउटा कहावत पनि छ, इफ यु डोन्ट युज इट यु लुज इट भन्छ कि हाम्रो स्पोर्ट्स साइन्समा। यदि यसै गरी रोक्दै गर्दै गर्नुभयो भने हाम्रो खेलकुद चाहिँ सहभागितामा मात्र रहन्छ कि। वाइल्ड कार्ड अवसर सदुपयोग गर्न पनि खेलाडीलाई राम्रो प्रदर्शन र नतिजा आवश्यक पर्छ। वाइल्ड कार्डबाट भए पनि ओलम्पिकमा सहभागिता जनाउने लक्ष्य लिएकी करातेकी अनु अधिकारीले फैलिँदो कोरोनाका कारण अभ्यास गर्न कठिनाई भएको बताइन्। फ्युचरलाई नै भनौँ न, अब भोलिको दिनमा कहिले खुल्ने हो, यो के गर्ने हो। अब धेरै लामो समयसम्म भइरह्यो भने त के हामी ट्रेनिङै नगरी बस्ने। अब घरमा त हामी अलिअलि ट्रेनिङ गर्छौँ। खेलाडीहरूको लागि चाहिँ एउटा PCR टेस्ट गराएर होइन, अनि हाम्रो खेलस्थलमै नै त्यहीँ ट्रेनिङ गर्ने, त्यहीँ बस्ने, त्यस्तो खाले चाहिँ एउटा वातावरण सिर्जना गरिदिनु भयो भने चाहिँ जुन अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू छन् उनीहरूसँग हामी कम्पिटिसन गर्न चाहिँ हामी सक्षम हुन्छौँ। नेपाली खेलाडीलाई प्रत्यक्ष रूपमा नियाल्ने नेपाल ओलम्पिक कमिटीले सहभागी हुने खेलाडीका लागि अहिलेसम्म कुनै विकल्पको बाटो दिएको छैन। नेपाल बाहेक दक्षिण एसियाका केही देशमा ओलम्पिकमा सहभागिता जनाउने खेलाडीलाई सरकारले नै निश्चित मापदण्ड बनाएर अभ्यासलाई तीव्रता दिइरहेको छ। तर नेपालमा भने ओलम्पिकमा सहभागी हुने खेलाडीको अभ्यासका लागि कमिटीले कुनै चासो देखाएको छैन। नेपालबाट 7 खेलका 12 खेलाडीको नाम वाइल्ड कार्डका लागि सिफारिस गरिएको छ। अब मौसम समाचार।
आज दिनभर मौसम आंशिकदेखि सामान्यतया बदलीको अवस्थामा रह्यो। प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका 1 वा 2 स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर मौसम सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 146 पुगेको छ। पछिल्लो 24 घण्टामा 12,019 जनामा गरिएको पीसीआर परीक्षणमा देशभर 634 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। विदेशमा अलपत्र परेका नेपाली श्रमिकलाई स्वदेश फर्काउन श्रमिकमाथि खर्चिलो प्रणाली लगाएको भन्दै नेपाली कांग्रेसले विरोध गरेको छ। महँगो भाडा दर तोकेर सरकारले सर्वोच्चको आदेश उल्लङ्घन गरेको कांग्रेसले आरोप लगाएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानका लागि गठित कार्यदलले प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर कार्यदलले प्रतिवेदन बुझाएको हो। कार्यदलले पार्टीभित्रको वर्तमान अवस्था समीक्षा गर्दै पार्टीलाई एक ढिक्का भएर अगाडि बढ्न सुझाव समेत दिएको छ। विश्वमा कोरोनाका कारण 8 लाख बढीको मृत्यु भएको छ। विश्वका 215 देशमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 8,03,803 जनाको मृत्यु भएको छ भने अहिलेसम्म 2,31,49,500 भन्दा बढीलाई कोरोना संक्रमण भएको छ। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय पुरुष क्रिकेट टिमका खेलाडीको कोरोना बीमा गरेको छ। क्यानले 23 खेलाडीसहित 51 जनाको कोरोना बीमा गरिएको जनाएको हो। यस्तै दोस्रो चरणमा महिला खेलाडीको कोरोना बीमा गरिने क्यानले जनाएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि हेर्न र पढ्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।